दर्शकवृन्द नमस्कार। आजको कार्यक्रममा हामी नेपाली आकाश किन असुरक्षित बन्दैछ त, सरकारले हवाई दुर्घटना कम गर्न अनेकन प्रयास गरे पनि अपेक्षित नतिजा भने देख्न सकिएको छैन। पटक पटक छानबिन समिति गठन गरेर प्रतिवेदन दिइए पनि दुर्घटनामा न्यूनीकरण आउनुको साटो सङ्ख्या भने झनझन बढ्दो छ। आउनुहोस् नेपालमा अहिलेसम्म भएका केही हवाई दुर्घटनाको पृष्ठभूमि केलाउने प्रयास गरौँ। गएको वर्ष अर्थात् विक्रम सम्वत 2079 माघ 1 गतेका दिन भएको यति एयरलाइन्सको दुर्घटनाबाट नै आजको स्टोरी प्रारम्भ गरौँ। यस एयरलाइन्सको NYT 6919N ANC जहाज उडान सञ्चालन गर्ने ATR 72-500 विमान सेती गण्डकी नदी किनार पोखरामा अवतरण गर्ने क्रममा दुर्घटनाग्रस्त भएको थियो। एयरलाइन्स काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलका लागि सञ्चालन गर्दै आइरहेको एक आन्तरिक यात्रुवाहक उडान थियो। मानवीय क्षतिको हिसाबले यो विमान दुर्घटना आन्तरिक उडानतर्फको सबैभन्दा ठुलो हो। मानवीय क्षति हुने गरी नेपाली आकाशमा भएको यो 65औं ठुलो दुर्घटना थियो। हालै सञ्चालनमा आएको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा परीक्षण उडान गरेकै जहाज दुर्घटनामा परेको हो। तुलनात्मक रूपमा सुरक्षित मानिएको ATR सिरिजका जहाज दुर्घटनामा पर्नु आफैमा दुर्भाग्य भएको वायु सेवा सञ्चालक सङ्घका प्रतिनिधि एवं आधिकारिक व्यवस्थापकको भनाइ छ। यसअघि नेपालमा साना विमान बढी मात्रामा दुर्घटना पर्ने गरेका थिए। ATR नै दुर्घटनामा परेको पहिलो पटक हो। नेपालको भौगोलिक बनावट, विमानस्थलको क्षमता तथा यात्रु सङ्ख्यालाई ध्यान दिएर ATR सिरिजका विमान ल्याइएको बताइन्छ। ATR सिरिजका विमानले इन्जिनमा कुनै प्राविधिक समस्या देखिए तुरुन्तै जानकारी पनि दिन्छ। सरकारले हवाई दुर्घटना लगत्तै अनुसन्धानका लागि पटक पटक उच्चस्तरीय छानबिन समिति बनाउने, प्रतिवेदन तयार पार्ने र कार्यान्वयनका लागि सिफारिस गर्ने गरेको छ। तर प्रतिवेदन कार्यान्वयन गर्नेतर्फ ध्यान दिन नसक्दा समस्या दोहोरिने गरेको छ। आन्तरिक उडानतर्फ पोखरामा भएको यति एयरलाइन्सको दुर्घटना पनि आफैमा ठुलो हो। अहिलेसम्म नेपाली आकाशमा विमान दुर्घटनाकै कारण 908 जनाले ज्यान गुमाइसकेका छन्। सरकारले पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनाको सत्य तथ्य पत्ता लगाउन 5 सदस्यीय जाँच आयोग गठन गर्यो। आयोगका संयोजकमा पूर्व सचिव नागेन्द्र घिमिरे छन्। आयोगका सदस्यमा हवाई विज्ञद्वय अवकाश प्राप्त उपरथी दीपक प्रकाश बास्तोला र अवकाश प्राप्त क्याप्टेन सुनिल थापा तथा हवाई मर्मत इन्जिनियर एकराज जङ थापा छन्। आयोगको सदस्य सचिवमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका पूर्व सहसचिव बुद्धिसागर लामिछाने छन्। आयोगले दुर्घटनाको कारण पहिचान गर्नुका साथै आगामी दिनमा त्यस्ता दुर्घटना हुन नदिनका लागि गर्नुपर्ने कार्यका लागि सुझावसहितको प्रतिवेदन पेश गर्ने जिम्मेवारी दिएको छ। सरकारले गैर सैनिक हवाई उडान दुर्घटना जाँच नियमावली 2071 बमोजिम दुर्घटना जाँच आयोग गठन गरेको थियो। अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाओले पनि हवाई सुरक्षाका विषयमा विशेष ध्यान दिँदै दुर्घटनाको जोखिम कम गर्न सहजीकरण गर्दै आएको छ। समस्या न्यून हुनुको साटो बरु बढ्दै गएको छ। यति एयरलाइन्सको विमान दुर्घटनापछि हवाई सुरक्षाका विषयमा चासो र चिन्ता बढेको छ। विभिन्न खालका आशंका र अनुमान पनि आएका छन्। तर सरकारले उच्चस्तरीय आयोग गठन गरिसकेको सन्दर्भमा आएको प्रतिवेदन नआई यसै भन्न नसिकिने विज्ञ तथा जानकारको भनाइ छ। दुर्घटनाको 1 महिनापछि नै सार्वजनिक गरेको प्रारम्भिक प्रतिवेदन अनुसार इन्जिनमा अचानक पावर आउन छाडेपछि दुर्घटना भएको भनी उल्लेख गरिएको थियो। आयोगले अहिले 8 महिनापछि आएर बल्ल अन्तिम प्रतिवेदनको मस्यौदा पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीलाई बुझाएको छ। यसैले नै प्रश्न हुन्छ कि हाम्रा आयोग कस्ता छन् र काम गर्ने प्रणाली कस्ता छन् बुझ्न कठिन छैन। अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनको मापदण्ड बमोजिम 60 दिनको समय दिएर सम्बद्ध मुलुक वा निकायलाई उक्त मस्यौदाको प्रतिवेदन प्रतिक्रियाको लागि पठाइने र प्रतिक्रिया प्राप्त भए पश्चात सम्बन्धित निकाय र सर्वसाधारण समेतको जानकारीको लागि यो प्रतिवेदन सार्वजनिक गर्ने जनाएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक त्रिरत्न मानन्दरका अनुसार यस्तो दुर्घटना नेपालको हवाई उड्डयन क्षेत्रकै दुर्भाग्य हो। उनले दुर्घटनाको कारणको खोजी गरी त्यसलाई कार्यान्वयन गर्नुपर्ने बताए। यो आफैमा ठुलो र दुर्भाग्यपूर्ण घटना हो। तथ्य र कारण खोजी गरेर समाधानको उपाय खोजी गर्नुपर्छ।
हाम्रो आकाशको अवस्था, विमानको प्राविधिक अवस्था तथा एयर ट्राफिक कन्ट्रोलमा खटिने कर्मचारीको अवस्थाको बारेमा समेत अध्ययन गर्नुपर्ने सुझाव धेरै पटक धेरैले दिए र पनि प्रगति शून्य प्राय छ। आउनुहोस् अब नेपालका केही हवाई दुर्घटनाका इतिहास हेरौँ। पहिलो अन्तर्राष्ट्रिय हवाई दुर्घटना बाराको सिमरामा भएको थियो। सन् 1955मा कालिगा एयरको विमान दुर्घटना हुँदा 2 जनाले ज्यान गुमाएका थिए। यस्तै सन् 1956 र 1958मा भारतीय एयरलाइन्सका 2 विमान दुर्घटना भएका थिए। ती दुर्घटनामा 34 यात्रुको ज्यान गएको थियो। यस्तै 1992मा थाई एयरको विमान दुर्घटना हुँदा 113 जनाको ज्यान गएको थियो। यस्तै गरी सन् 1992मै पाकिस्तान एयरलाइन्सको विमान दुर्घटना पर्यो र 157 जनाले ज्यान गुमाएका थिए। सन् 1990मा लुफ्थान्जा एयरको विमान दुर्घटनामा पर्यो र 5 जनाले ज्यान गुमाएका थिए। सन् 2014मा अवतरणको क्रममा टर्किस एयरको विमान दुर्घटनामा मानवीय क्षति भने भएन। पटक पटक दोहोरिएका यस्ता हवाई दुर्घटनाको खास कारण खोजेर आगामी दिनमा समस्या आउन नदिन सम्बद्ध पक्षले विशेष ध्यान दिनु आवश्यक छ। सन् 2019को अप्रिलमा सोलुखुम्बुको लुक्ला विमानस्थलमा समिट एयरको एउटा विमान धावन मार्गको छेउमा रहेका 2वटा हेलिकप्टरमा गएर ठोकिँदा कम्तीमा 3 जनाको मृत्यु भएको थियो। यस्तै सन् 2019को फेब्रुअरीमा एयर डाइनेस्टीको हेलिकप्टर ताप्लेजुङको पाथिभरा नजिकै दुर्घटना पर्दा तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सहित 7 जनाको मृत्यु भएको थियो। सन् 2018को सेप्टेम्बरमा गोर्खाबाट काठमाडौँ आउँदै गरेको अल्टिच्युड एयरको हेलिकप्टर धादिङ र नुवाकोट बीचमा रहेको एउटा जङ्गलमा दुर्घटनाग्रस्त हुँदा 1 जापानी पर्यटक र अन्य 5 जनाको मृत्यु भएको थियो। मार्च 2018मा बङ्गलादेशबाट नेपाल आएको US बङ्गला एयरलाइन्सको विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दुर्घटनाग्रस्त हुँदा 51 जनाको मृत्यु भएको थियो। यस्तै गत जेठ 13 गते यति व्यवस्थापनकै तारा एयरको ट्विन एटर जहाज मुस्ताङमा दुर्घटना परि 22 जनाको ज्यान गएको थियो। हालै मात्र सञ्चालनमा आएको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल नजिक भएको दुर्घटना आफैमा ठुलो मानवीय क्षतिसहितको दुर्घटना भएकाले अन्तर्राष्ट्रिय समुदायको ध्यान आकर्षण हुनु स्वाभाविक नै हो। नेपालको हवाई दुर्घटनाको इतिहासलाई हेर्ने हो भने हालसम्म 6 दर्जन विमान दुर्घटनामा परेका छन्। सन् 1991 जुन 9मा नेपाल वायु सेवा निगमको जहाज दुर्घटनामा परेको थियो। काठमाडौँबाट लुक्लाका लागि उडानमा रहेको सो विमान दुर्घटनामा पर्दा चालक दलका 3 सदस्यसहित 14 जनाको निधन भएको थियो। नेपालमा पहिलो हवाई दुर्घटना 1973 अक्टोबर 6मा भएको थियो। सोही आधारमा हेर्ने हो भने हालसम्म नेपालमा 108औं हवाई दुर्घटना हो। यति एयरलाइन्सको हकमा भने यो 4थो दुर्घटना हो। नेपालमा दर्ता भएर उडान अनुमति पाएका ठुला वाइडबडी जहाजभन्दा ससाना जहाजहरू अधिकांश पहाडी विमानस्थलमा ल्यान्ड गर्ने बेला, एप्रोच गर्ने बेला तथा उडान गर्ने बेला दुर्घटनाग्रस्त हुने गरेको बुझिन्छ। अग्ला पहाड र खोचमा ठोकिएर खराब मौसमको समयमा उडान गर्दा प्रायजसो दुर्घटना हुने गरेको छ। भिजिबल फ्लाइट रुटको नियमलाई नमानेर पनि धेरैजसो दुर्घटना हुने गरेको यो क्षेत्रका विज्ञहरू बताउँछन्। हवस् त आजको लागि इनसाइड स्टोरी यति नै। जाँदा जाँदै नेपाली आकाश सुरक्षित बनाउन भए गरेका प्रयास काफी त छँदै छैनन्। यसकारण पनि अन्तर्राष्ट्रिय स्तरमा नेपालको विश्वसनीयता कायमै राख्नको लागि सरकारले गम्भीर भएर सोच्न चाहिँ जरुरी छ। यो सिरियस म्याटर हो भन्ने नागरिकको बुझाइ छ। दर्शकवृन्द, यहाँलाई आजको स्टोरी कस्तो लाग्यो? सल्लाह सुझावको अपेक्षा गर्दछौँ। यस्तै रोचक र खोजमूलक सामग्री हेर्नको लागि एभरेस्ट हेडलाइन्स युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरी सहयोग गरिदिनु हुन अनुरोध छ। निरन्तर न्युज अपडेटको लागि एभरेस्ट हेडलाइन्स लगइन गर्नुहोस्। धन्यवाद।